हार्दिक स्वागत छ च्यानल मितमा। म हुँ यहाँहरुकै मित, यहाँहरुकै मेन्टर ट्युटर राम शाह र यो हो यहाँहरुको आफ्नै युट्युब च्यानल MCQS म्याथ इज ट्रिकी। आजको भिडियोमा एमसी क्वेशन्सहरु लिएर आएको छु। टिप्स एन्ड ट्रिक्सहरु पनि दिनेछु। यहाँहरु हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। फेसबुकमा मलाई राम शाह भनेर सर्च गर्नुस्, फलो गर्नुस्। त्यसरी नै हाम्रो टिकटक मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो भिडियोहरु हेर्न सक्नुहुन्छ। हाम्रो टिकटक आइडी रहेको छ ramsha.official1234। त्यसरी नै फेसबुक पेज र ग्रुप पनि हाम्रो रहेको छ, त्यो मार्फत पनि जोड्न सक्नुहुन्छ। हाम्रा भिडियोहरु हेर्न सक्नुहुन्छ, टिप्स एन्ड ट्रिक्सहरु पाउन सक्नुहुन्छ। MCQS म्याथ इज ट्रिकी, MCQS म्याथ इज ट्रिकी हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ। ओके, नेक्स्ट क्वेशन हामीले स्क्रिनमा राखिसकेका छौं। अब यहाँहरुको लागि हामीले यहाँ स्क्रिनमा छ, क्वेशन बुझेर प्र्याक्टिस गर्नुस् अनि म यहाँहरुको लागि टाइमर बाट टाइम देखाउँछु। सो ओके, टाइम सुरु भइसकेको छ। 20 सेकेन्डको हामीले टाइम दिइरहेका छौं। तपाईहरु प्र्याक्टिस गर्नुस्, हेर्नुस् मिल्छ कि मिल्दैन, त्यसपछि हामी डिस्कस गर्ने छौं। सो क्वेशन नम्बर 7 मा थियो, टाइमरले यहाँ टाइम देखाइरहेछ। सो ओके, यहाँहरु हेर्न सक्नुहुन्छ, अगाडि बढ्नुस्। अप्सन क्वेशन थियो, क्वेशन ल्याएकै छिनमा यहाँले। अब ओके, सो हामीले एन्सर यसको चाहिँ अब यो क्वेशनको एन्सरतिर लाग्छु। यहाँले सल्भ गरिसक्नु भयो होला। अब बुझाउने पनि छु म। टाइमरले अघि मैले टाइम ओके एन्सर चेक गरौँ, त्यसपछि बुझौँ अनि त्यसपछि हामी अगाडि बढ्छौँ है त। ओके, सो क्वेशनको एन्सर अघि जस्तै अब यो हेर्नुस् त, यहाँ के भनेको छ नर्मलको है, नर्मलको इक्वेसन अफ नर्मल निकाल भनेको छ। सो पहिला के गर्छौँ हामी, स्लोप अफ टेन्जेन्ट निकाल्छौँ, त्यसपछि नर्मल निकाल्छौँ, त्यसपछि 1 पोइन्ट फर्मुला लाउँछौँ। बेटर हामी के गर्छौँ भने अघिको जस्तै ट्रिक चाहिँ यहाँ युज गर्छौँ। त्यो त आइडिया भइहाल्यो, त्यो प्रोसेसको आइडिया भयो भने हामी के गर्छौँ भने यो अप्सन यहाँ चेक गर्छौँ। सो अप्सन चेक गर्नुस् त यहाँ गर्नुहुन्छ कति भने -4 + 2 + 2। अब यहाँ पर यो त के भयो भने यो पनि अप्सनमा देखियो एउटा। अर्को चाहिँ के भयो भने हेर्नुस् त, यहाँ x को भ्यालु -2 अनि -4 + 6। अब यहाँ पनि अप्सनमा देखियो, यो पनि ठिक छ, यो पनि ठिक छ जस्तो लागिरहेछ। अब के गर्छौँ भने यहाँ फेरि गर्दाखेरि -4 है। सो त्यसपछि यो कति भयो त -2 अनि यो अनि +2, यो त भएन। त्यसपछि यहाँ हामी पोइन्ट राखिरहेछौँ। सो कति भयो -2 + 4 + 6 गर्दाखेरि कति हुन्छ त अप्सन हेर्नुस् है। कहिलेकाहीँ अप्सनबाट यदि डबल एन्सरहरू दुईटा इक्वेसनमा सेटिस्फाई गर्छ भने त्यो भनेपछि कति हुने भयो भने यहाँ चाहिँ हामीले यो पनि भएन हैन त, सेटिस्फाई भएन। अब यो दुईटा चाहिँ सेटिस्फाई गरेपछि यसमा अब चेक गर्नु पर्यो, कन्फर्म गर्नु पर्यो भने अब हामी के गर्छौँ स्लोपको आइडिया लिन्छौँ। सो यो अब के गर्छौँ भने स्लोप निकालौँ। सो यसको स्लोप गर्दाखेरि कति हुन्छ 2x = 2 dy/dx हैन। सो कति भयो भने x भनेको कति छ -2 स्लोप हुने। अब हेर्नुस् त यसको स्लोप कति हो त, यसको स्लोप र यसको हामीले हेर्छौँ। अब स्लोप चाहिँ टेन्जेन्टको स्लोप, यो त टेन्जेन्टको स्लोप हो, स्लोप अफ टेन्जेन्ट हो m। नर्मलको लागि त यो त भयो कसको लागि त टेन्जेन्टको है, टेन्जेन्टको स्लोप भयो। त्यसपछि नर्मलमा के हुन्छ त, यसको हामी के गर्छौँ, यसको रेसिप्रोकल भनेपछि 1/2 आउनु पर्यो। 1/2 स्लोप कसको छ त 1/2 त यहाँबाट आउँछ। सो कोएफिसिएन्ट माइनस कोएफिसिएन्ट अफ x बाइ कोएफिसिएन्ट अफ y गर्दाखेरि कति आउँछ 1/2 यसको हुन्छ। यसमा त स्लोप कति आउँछ। सो यो भयो हाम्रो करेक्ट एन्सर। सो हामी आदिको हामी एउटा त पोइन्टबाट सेटिस्फाई गराउने, अर्को चाहिँ स्लोप पनि। यदि दुईटा इक्वेसनमा पोइन्ट राख्दाखेरि दुईटाले ट्रु देखायो भने त्यो केसमा हामी के गर्छौँ फर्दर अगाडि बढ्छौँ। नत्र भने एउटाले नै दिने रहेछ, हामीले अगाडिको क्वेसनमा हेरिसकेका छौँ। पोइन्ट सेटिस्फाई गराउने होइन भने त हाम्रो नर्मल प्रोसेस छँदैछ। ओके, नेक्स्ट क्वेसन नम्बर 8 आइसकेको छ स्क्रिनमा, हेरौँ र सल्भ गरौँ। सो यो के भनिरहेछ तपाईँहरूले राम्ररी बुझ्नुस् अनि सल्भ गर्नुस्। म टाइम चाहिँ देखाइरहेको छु, 20 सेकेन्डको टाइम हामीले ट्राई गर्छौँ, प्र्याक्टिस गर्छौँ यसलाई सल्भ गर्नलाई। सो हेर्नुहोस् क्वेसन यहाँको स्क्रिनमा छ, सल्भ गर्न ट्राई गर्नु होला। सो क्वेसनले के भनिरहेछ भने स्लोप अफ टेन्जेन्ट टु द कर्भ इज 1 पोइन्ट फाइन्ड गर भनेको छ। ओके, टाइम सकिएको छ। अब यसको करेक्ट एन्सर हेरौँ अनि बुझौँ है त। सो करेक्ट एन्सर रहेको छ अप्सन सी। अप्सन सीले एन्सर चाहिँ करेक्ट दिइरहेछ। कसरी हुन्छ त्यो बुझौँ है त। अब के भने स्लोप भनेको एउटा डेरिभेटिभ दियो भनेको डेरिभेटिभ भनेको कति हुन्छ 2x = 4 dy/dx है। यो भने अब x को भ्यालु चाहिँ यो चाहिँ dy/dx, स्लोप भनेको यो त 1 हो भनेपछि कति भयो 2x = dy/dx को भ्यालु 1 छ भनेपछि 4 भयो। x = कति आयो 2। अब हेर्नुहोस् x = 2 भनेको त यहाँ छ
हैन। अब अर्को पोइन्ट तपाईले त्यो इक्वेसन पोइन्ट फाइन्ड गर्ने x = 2 भयो भने अब के गरिदिनुस् भने यो पोइन्ट हामीले त्यो पोइन्ट त कर्मै हुन्छ x = 2 राख्दिनु भने ठ्याक्कै आन्सर आइहाल्छ है त। x = 2 राख्नुभयो भने आन्सर हामी निकाल्छ। x = 2 यहाँ राख्दिनुस् 2 भनेको 4 भयो 4 अनि = 4y + 3 यसलाई सिम्प्लिफाई गर्यो भने 1/4 भनेपछि के भयो त 1/4 यहाँ हाम्रो अप्सन 2 र 4 यसमा छ एन्सरमा अप्सन सी भयो। यसरी हामीले चेक गर्न सक्यौं। नेक्स्ट क्वेशन नम्बर 9 रहेको छ। क्वेशन नम्बर 9 अब यहाँ बुझेर ट्राई गर्नुस्, सल्भ गर्नुस्, भएन भने हामी डिस्कस गर्छौं। सो ओके 20 सेकेन्डको टाइम हामीले देखाइरहेको छौं। हाम्रो स्क्रिनमा टाइमरले टाइम देखाइरहेछ। हामी टाइम अनुसार चाहिँ प्र्याक्टिस गर्न खोजिरहेका छौं। 20 सेकेन्डमा सल्भ गर्न तपाईले मैले दिइरहेको छु। कतिको सक्नुहुन्छ हेर्नु होला। पछि सकिएन भने हामी डिस्कस पनि गर्छौं, ट्रिक्स पनि दिनेछौं। ओके सो अब 5 सेकेन्ड बाँकी रहेको छ। 4 सेकेन्ड 3 सेकेन्ड 2 सेकेन्ड 1 सेकेन्ड टाइम्स अप भइसकेको छ, टाइम सकिएको छ। ल हेरौँ यसको सोलुसन चाहिँ के हुन्छ। ओके अप्सन डी बनेको छ एन्सर। अप्सन डी हो कि हैन बुझौँ कसरी हुन्छ त्यो पनि हेरौँ है त। के भनेछ त पोइन्ट अन द कर्भ। यो कर्भमा एउटा पोइन्ट रहेछ जहाँ टेन्जेन्ट इज प्यारलल टु एक्स एक्सिस। सो के हुन्छ सो एक्स एक्सिससँग प्यारलल भयो भने कन्डिसन के हो dy/dx = 0। सो dy/dx भनेको यसमा कति हुन्छ, यसको डेरिभेटिभ भनेको कति हुने भयो 4 - 2x = 0। त्यो भने के भयो त x। अब x को भ्यालु कति आउने भयो भने x = 4/2 भनेको 2 x = 2 यहाँ छ हैन। यो अब अर्को y निकाल्नु पर्यो हैन। y निकाल्नु पर्यो भने यो 2 यहाँ राख्ने। सो कति हुने भयो y = x = 2 राख्दाखेरि 4 2 जा 8 8 - 4 भनेको कति त 4 2,4 इज द एन्सर। यो हाम्रो अप्सन डी नै भयो। यसरी एन्सर आउने रहेछ है त। नेक्स्ट क्वेशन तर लागौं। क्वेशन नम्बर 10। अब यहाँ मैले स्क्रिनमा क्वेशन राखिसकेको छु। टाइमरले टाइम पनि देखाइरहेको छ। यहाँहरु प्र्याक्टिस गर्नुहोस् फटाफट। एन्सर कुन हो ए बी सी डी मध्ये कुन हुन्छ एन्सर यहाँहरुले भनिदिनु पर्यो। ओके सो क्वेशन x² + y² = a² छ एउटा। यो कर्वमा कुन पोइन्टमा टेन्जेन्ट्सहरु y एक्सिससँग प्यारलल हुन्छ। टाइम्स अप भइसकेको छ, टाइम सकिसकेको छ। यहाँहरुको पहिला एन्सर चेक गरौँ, त्यसपछि हामी क्वेशन बुझ्ने छौं। ओके अप्सन डी रहेको छ। बोथ ए एन्ड बी भनेको छ। कसरी हुन्छ हेरौँ है त यसको। अब एउटा त के भयो भने y एक्सिससँग भयो भने के हुन्छ dx/dy = 0 हुन्छ। अनि डेरिभेटिभ गर्ने, यसको डेरिभेटिभ गर्दाखेरि कति हुन्छ 2x + 2y dy/dx = के हुन्छ 0। अनि dy/dx को भ्यालु निकाल्ने हो भने कति हुन्छ dy/dx = -2x/2y। त्यो भने कति भयो भने -x/y। अब dx/dy गर्दाखेरि y/x = 0 भनेपछि कति आयो त y को भ्यालु के हुनु पर्यो 0 है त। y को भ्यालु 0 हुनु पर्यो। सो y = 0। सो y = 0 भनेको यहाँ पनि छ यहाँ पनि छ हैन। y 0 भयो भने अब y 0 यहाँ राख्दाखेरि प्लस माइनस a आइहाल्छ भनेपछि अप्सन के भयो त ए र बी दुईटै हुने रहेछ अप्सन डी। ओके अर्को एउटा आइडिया पनि छ। यदि तपाईले यो बुझ्नुहुन्छ भने एउटा यो सर्कल हो। के हो रे सर्कल हो जसको सेन्टर चाहिँ के हुन्छ 0 0 हुन्छ अनि रेडियस चाहिँ के हो a भनेपछि यसको कोअर्डिनेट हेर्नुस् त a, 0 - a, 0। अब यहाँ त हामीले टेन्जेन्ट ड्रा गर्यो भने त के हुन्छ y एक्सिससँग प्यारलल हुन्छ। यहाँ ड्रा गर्यो भने के हुन्छ y एक्सिससँग प्यारलल हुन्छ भनेपछि a, 0 - a, 0 यतिकै पनि निकाल्न मिल्छ। आइडिया चाहिँ यसले पनि काम गर्छ है। जनरल हामी सर्कलको कन्सेप्टबाट पनि गर्न सक्यो। नेक्स्ट क्वेशनतिर लागौं। अर्को क्वेशन यहाँहरुको स्क्रिनमा मैले राखिसकेको छु। ल टाइम पनि 20 सेकेन्ड दिएको छ। हेर्नुस् स्क्रिनमा टाइमरले टाइम देखाइरहेछ। ट्राई गर्नुस् है। टाइमलाई चाहिँ टाइमको रेस्पेक्टमा यदि प्र्याक्टिस गर्नुभयो, टाइमर राखेर प्र्याक्टिस भयो, घडी हेरेर प्र्याक्टिस गर्नुभयो भने यहाँलाई धेरै सजिलो हुनेछ। सो त्यसै अनुसार हामीले हाम्रो टिमले त्यसरी काम गरेर चाहिँ यहाँलाई टाइम सँगसँगै टाइम हेर्दा हेर्दै प्र्याक्टिस गरौँ भनेर हामीले चाहिँ टाइमर राखेर क्वेशनहरु बनाएका छौं र त्यसरी प्र्याक्टिस गराउनुलाई छ। ओके सो यो क्वेशनको एन्सर के होला अप्सन ए रहेको छ। एन्सर अप्सन ए कसरी हुन्छ म यहाँलाई बुझाउने छु। हेर्नुस् त के भनेछ भने पोइन्ट अन द कर्भ। यो कर्भमा कुन पोइन्ट राख्यो भने जहाँ टेन्जेन्ट ड्रा गर्दाखेरि प्यारलल टु यो लाइन हुन्छ रे भन्न खोजेको के हो भने यसको स्लोप यहाँ ड्रा गरेको टेन्जेन्टको स्लोप र यसको स्लोप के हुन्छ सेम हुन्छ भनेपछि एउटा आइडिया त्यो हो। अर्को आइडिया के हो भने अब हेर्नुस् त हामीले चाहिँ यो सिम्पली हेर्नुस् त पोइन्ट अन द कर्भ भनेको छ भने यो पोइन्ट कुन पोइन्ट हो जुन चाहिँ यसमा सेटिस्फाई गर्छ के ट्रिक चाहिँ हामीले के गर्न पायो भने एउटा त आइडिया त्यो भइहाल्यो। प्रोसेस लङ प्रोसेस ट्रिकले के गरौँ भने यसबाट कुनै एउटा पोइन्ट यहाँ राखौँ है त। सो जसले चाहिँ सेटिस्फाई गर्छ। जस्तो अब हेर्नुस् त यहाँ फर्स्ट अप्सनबाट चेक गरौँ न त कति हुन्छ। सो तपाईले -3 राख्नुभयो भने यहाँ कति हुन्छ -3 9 2 जा 18 18 अनि माइनस माइनस प्लस भयो 12 भयो अनि कति हुन्छ -3। सो कति हुन्छ
y को भ्यालु अब यहाँ हामीले पोइन्ट अन द कर्भ एट विच ओके सो यो पोइन्ट यस कर्भमा पर्नु पर्यो हैन सो मैले यहाँ चाहिँ अलि यो चाहिँ पोइन्ट राखेर हामी चेक गर्न सक्छौं भन्न खोजे मात्रै हो सो ओके सो पोइन्ट राखेको अलि मिलेन त मैले करेक्सन गरेर देखाउँछु सो पोइन्ट हामीले राख्दै के गर्नु पर्थ्यो त ओके सो पोइन्ट राखेर अप्सनबाट चेक गर्ने भन्न खोजे हो ओके सो के गरौँ भने x को भ्यालु राख्दियौ x राख्दाखेरि कति हुन्छ 4 x को भ्यालु कति छ x = 2 2 राख्नुहुन्छ भने कति हुन्छ 4 2 जा 8 8 अनि 2 यता राख्दा -8 हेर्नुस् त यो रे काट्यो भने चाहिँ -3 सो y को भ्यालु -3 भने चाहिँ ठिक रहेछ अब अरु अप्सनबाट चेक गर्ने भने मिल्दैन यो म एउटा गरेर देखाइदिन्छु जस्तो b हेर्नुहुन्छ भने के हुन्छ 2 अनि माइनस प्लस हुने 4 -3 गर्दाखेरि कति आउँछ 6 - 3 भनेको 3 हो y को भ्यालु 3 यहाँ हेर्नुस् त गर्दाखेरि हाम्रो कति आउँथ्यो 1 -1 राख्दाखेरि कति भयो त 1 अनि 2 भयो 2 अनि त्यसपछि +4 -3 गर्दाखेरि 6 - 3 3 आउने रहेछ अब यो पोइन्ट यसले पनि सेटिस्फाई गरे हो तर अब यस्तो केसमा यदि अप्सन डबलले सेटिस्फाई गरिरहेछ भने हामी त्यो केसमा के गर्छौं भने अब प्रोसेसबाट जानुपर्ने हुन्छ है त्यो केसमा हामीले के गर्छौं प्रोसेस अलिकति प्रोसेसको हेल्प लिन्छौं सो त्यसमा हामी के गर्न पाए भने त्यसमा के गर्ने भने अब आइडिया हामी प्रोसेसबाट गर्छौं सो त्यो केसमा हामी के गर्छौं भने यसको स्लोप यदि पहिला निकाल्ने भने कति हुन्छ हेर्नुस् त 4x - 4 त्यसपछि अब यसको स्लोप निकाल्नलाई दुईटा फर्मुला छ डेरिभेटिभ गर्दिए पनि भयो -coefficient of x by -coefficient of y गर्दाखेरि पनि -4 by -1 आउँछ त्यो भनेको 4 भयो 4 सो कति हुने भयो भने 4x = 8 x = कति हुने भयो 2 सो x = 2 भनेको अप्सन कुनै छैन x = 2 भनेको यो कन्फर्म भइहाल्यो के यसरी पनि गर्न सकिन्छ आइडिया डिफरेन्ट छ है यो हामी कर्भमा यो पोइन्ट अन द कर्भ भनेको छ भने यो कर्भमा भएको पोइन्ट पनि तर पोइन्टहरु दुईटै दिएकोले गर्दा त्यो केसमा हामी के गर्छौं प्रोसेसको हेल्प लिन्छौं है त नेक्स्ट क्वेशनतिर लागौं अर्को क्वेशन हेरेको स्क्रिनमा आइसकेको छ सल्भ गरौँ सो यहाँहरुको लागि हामीले अब टाइम चाहिँ टाइमरबाट टाइम देखाउँदै छौं 20 सेकेन्डको टाइम दिइराछ हेर्दै गर्नुस् टाइमर हेर्दै यहाँहरु प्र्याक्टिस गर्नुस् फटाफट गर्नुस् प्र्याक्टिस गर्नुस् बिस्तारै राम्रो हुँदै जानेछ यहाँहरुको म्याथ सो नेक्स्ट क्वेशन स्क्रिनमा आइसकेको छ हामीले क्वेशन पनि राखिसकेका छौं टाइमरले टाइम देखाउँदै छ टाइम सँगसँगै यहाँहरु प्र्याक्टिस गर्नुस् यसले गर्दाखेरि तपाईहरुलाई अलि फास्ट ह्याबिटले गर्दाखेरि ह्याबिट बढ्न जान्छ त्यसले गर्दाखेरि जाँचमा सजिलै गर्न सक्नुहुन्छ ओके सो टाइम सकिएको छ अप्सन हेरौं अनि क्वेशन पनि बुझौं अब ओके करेक्ट आन्सर तपाईहरुको मिल्यो कि मिलेन हेरौं है त के भनेछ भने इक्वेसन अफ टेन्जेन्ट टु द यो एउटा हाम्रो सर्कल भने कर्भ दिइराछ यो पोइन्टमा हामीले टेन्जेन्ट ड्रा गर्ने भने 45 डिग्रीको एंगल बनाउँछ भने कुन इक्वेसन हो है त द इक्वेसन टु द कर्भ एट दिस पोइन्ट मेक्स एन एंगल विथ सो इक्वेसन अफ टेन्जेन्ट चाहिँ अब के गर्ने भने अघि जस्तै मैले के भने अब फेरि पोइन्ट चाहिँ सेटिस्फाई गराउँछु सेटिस्फाई गराएर हेरौं त -4 भनेपछि यो सम गर्दाखेरि यो यसलाई सेटिस्फाई गर्दैन -4 + 2 गर्दाखेरि 6 आउँदैन यहाँ कति गरौँ त -4 अनि -2 + 6 भनेको कति भयो त 0 भयो त्यसपछि अनि चाहिँ -4 अनि है अनि -2 - 6 यो पनि भएन सेटिस्फाई गरेन भने चाहिँ कति हुन्छ -4 + 2 + 6 गर्दाखेरि भएन भने चाहिँ यो हामी पोइन्टबाट चेक गर्न सक्यो हैन भने सर प्रोसेसबाट गरेर हेर्छु त्यो गर्न थाल्नु भयो भने पनि मिल्छ नमिल्ने कुरा हैन यहाँ चाहिँ स्लोप कति दिइराछ 1 स्लोप 1 भनेको पनि हामी चेक गर्न सक्थ्यौ स्लोप 1 अब जस्तो त्यो गर्दाखेरि यसमा त दुईटा आउने भएछ स्लोपको आइडियाबाट पनि हामी सल्भ गर्न सक्यौ सो स्लोप m भनेको कति हुन्छ tan थीटा त्यो भनेको tan 45 गर्दाखेरि tan 45 गर्दाखेरि 1 आउँछ प्रोसेसबाट जाने हो भने अनि y है सो मेक्स एन एंगल दिस द इक्वेसन टु द कर्भ यो भनेको positive axis to the curve making 45 degree with x axis बनाउने अनि योसँग टेन्जेन्ट हुने है त अब त्यो पोइन्ट कुन पोइन्टमा यो पोइन्टमा भनेपछि हामीले द इक्वेसन अफ टेन्जेन्ट निकाल्नु पर्ने थियो यो कर्भमा जसले चाहिँ के गर्थ्यो त रे x axisसँग 45 डिग्रीको एंगल बनाउँथ्यो है त यो कर्भमा भनेपछि हामीले के गर्न सकिन्थ्यो पोइन्ट यहाँ छँदै छ हामीले स्लोप निकाल्न सक्थ्यो पासिङ पोइन्ट आयो 45 डिग्री विथ x एक्सिस त्यो यो हामीले त अब इक्वेसन अफ टेन्जेन्ट मेक्स एन एंगल विथ पोजिटिभ एक्सिस यो 45 को एंगल पनि बनाउँछ योसँग टेन्जेन्ट पनि भएर जानु पर्यो सो अब त्यो गर्दाखेरि अब हामीले यो सल्भ गर्दाखेरि प्रोसेस चाहिँ कसरी गर्छ भने y = एउटा कुनै अब लेन्स अब लाइन लिनु पर्यो हामीले अब y = mx
प्लस सी भन्ने एउटा लाइन लिन्छौँ। अब m को भ्यालु दिइरहेछ। अब भनेपछि के हुन्छ त, यसले चाहिँ y इक्वल्स टु तपाईँले यो इन्फर्मेसन नदिएको भए पनि अब सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई। त यहाँ 1 x प्लस सी भयो। अब सी को भ्यालु निकाल्नु पर्यो भने इक्वेसन अफ टेन्जेन्ट टु द कर्भ, यो कर्भमा एट पोइन्ट दिस मेक्स एन एङ्गल विथ पोजिटिभ एक्स एक्सिस र पोजिटिभ 25 गरेको। सो इक्वेसन यहीबाट आउँछ 45 डिग्री। त यो इन्फर्मेसन अलिक बढी भएको छ, यो नदिएको भए सजिलो हुन्थ्यो। बरु अहिले डाइरेक्ट यहाँबाट हामी निकाल्न सक्थ्यौँ। ओके, सो यो पोइन्ट र यो मात्रै भइदियो भने यसलाई सजिलो हुन्थ्यो है त। अझ यदि छ भने पनि अब हामी यो क्वेसनलाई हामी त्यसरी के भनेको छ, इक्वेसन अफ कर्भ, यो एउटा जुन छ यो यत्तिकै पनि एउटा सर्कल बनिरहेछ होइन। सर्कलमा हामीले कुन -4,2 भन्ने एउटा पोइन्ट छ होइन। सो त्यसमा चाहिँ हामीले टेन्जेन्ट ड्र गरिरहेछ भने यो टेन्जेन्ट छ, यसरी टेन्जेन्ट ड्र गरिरहेछ चाहिँ एक्स एक्सिसमा उसले चाहिँ 45 डिग्रीको एङ्गल बनाउँछ भन्ने कुरा गरेको छ। यसको स्लोप निकाल्ने भने त्यहाँबाट पनि हामी गर्न सक्यो। यो इन्फर्मेसन चाहिँ जरुरी थिएन, यो नभए पनि हामीले यो एङ्गल नदिइराख्नु पर्दैन। माइनस यहाँ यो पोइन्टलाई को हेल्पले गर्दाखेरि हामी एक्स एक्सिस मा त्यो यो टेन्जेन्टमा यो पोइन्टमा हामी स्लोप निकाल्न सक्थ्यौँ यो। अनि यो पोइन्टमा यो कर्भमा स्लोप निकाल्न मिल्छ। ओके, नेक्स्ट क्वेसन यसरी गर्न पाइन्थ्यो। त्यो इन्फर्मेसन एक्स्ट्रा छ, जरुरी छैन। ओके, नेक्स्ट क्वेसन हामीले स्क्रिनमा राखिसकेका छौँ। यसको सोलुसन पनि हेरौँ, यहाँ ट्राई गर्नुहोस् अनि त्यसपछि हामी सेयर गर्नेछौँ यहाँलाई है त अप्सन्स। ओके, टाइमरले राखेर हामी प्र्याक्टिस गरौँ। टाइमरको सँगसँगै हामीले प्र्याक्टिस गरिरहेछौँ। टाइमर राखेर प्र्याक्टिस गरिरहेछौँ। हेर्न सक्नुहुन्छ क्वेसनले के भनेको छ भने द पोइन्ट अन द कर्भ, यो कर्भमा भएको पोइन्ट जसले चाहिँ टेन्जेन्ट जुन पोइन्ट त्यो पोइन्ट जसमा टेन्जेन्ट ड्र गऱ्यो भने कति हुन्छ, 45 डिग्रीको एङ्गल बनाउँछ एक्स एक्सिससँग। ओके, टाइम सकिया छ। एन्सर चेक गरौँ, त्यसपछि म बुझाउने पनि छु। एन्सर यहाँ हाम्रो अप्सन सी रहेको छ। कसरी हुन्छ हेरौँ त। के भनेको छ भने यो कर्भ रहेछ भने 4 dy/dx भने m भयो, 2x भयो। x भनेको कति त, m इक्वल टु कति, x/2 भयो है त। अब यो त स्लोप चाहिँ कति भयो, 45। त्यो भनेको यो भनेको tan थीटा भयो। tan 45 भनेको कति भयो, 45 भनेको 1, त्यो भने 1 भनेको x इक्वल्स टु कति, 2। x इक्वल्स टु 2 हुने अप्सनमा छैन भने अप्सन अब y ननिकाल्ने क्या, डाइरेक्ट हामी चेक गर्न पायौँ। सो यसरी चाहिँ अब हामीले चाहिँ त्यो x को भ्यालु आइसक्यो। x को भ्यालु अब चाहिँ यहाँ x राख्दाखेरि पनि y आइहाल्छ, नआउने कुरा होइन। सो x राख्नुभयो भने 2 2 4, सो 1 आउँछ। तर गरिराख्नै पर्दैन किन x को भ्यालु एउटा मात्र छ। सो 2 आएको एन्सर हाम्रो अप्सन सी नै हो, त्यो बाहेक अर्को अप्सन छैन, त्यही चाहिँ राइट हुन्छ। यसरी हामी सजिलै क्वेसनहरू सल्भ गर्न सक्छौँ। सो आजको भिडियोमा हामीले विथ टाइम चाहिँ प्र्याक्टिस गऱ्यौँ। सो टाइम हेर्दा हामीले प्र्याक्टिस गरिरहेछौँ। 20 सेकेन्डको हामीले टाइमर राखेका थियौँ र त्यो अनुसार प्र्याक्टिस गर्नु होला। भिडियो कस्तो लाग्यो फिडब्याकहरू दिनु होला। आगामी दिनमा यहाँहरूको फिडब्याक अनुसार हामी अगाडि बढ्नेछौँ। यहाँहरूलाई यसरी नै हामी टाइमर राखेर यहाँहरूलाई प्र्याक्टिस गराउने प्रयास गरिराखेका छौँ। ओके, सो थ्याङ्क यू सो मच। इट्स मे योर मेन्टर एन्ड ट्युटर राम शाह। यो हो यहाँहरूको आफ्नो युट्युब च्यानल MITSPS म्याथमेटिक्स। म हुँ यहाँहरूकै मेन्टर ट्युटर राम शाह। र हामीसँग जुड्न चाहनुहुन्छ भने फेसबुक मार्फत जुड्न सक्नुहुन्छ। मलाई राम शाह भनेर सर्च गर्नुहोस्, फलो गर्नुहोस् भने। टिकटकमा गएर पनि हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। टिकटक मार्फत पनि हामीसँग जोडिन सक्नुहुन्छ भने राम शाह.official 1234 हाम्रो टिकटक आइडी रहेको छ। सो त्यसरी नै हाम्रो फेसबुक पेज र ग्रुप रहेको छ MITSPS म्याथमेटिक्स। सो लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथीलाई पनि सेयर गरिदिनु होला। केही फिडब्याक छ भने पक्कै पनि सेयर गर्नुहोला। थ्याङ्क यू सो मच। गड ब्लेस यू।